अनलेबल इङ्ग्लिस ग्रामरमा यहाँहरूलाई स्वागत छ। यस अन्तर्गत आज हामी ग्रामेटिकल नम्बर अर्थात् नम्बर व्याकरणीय नम्बरको बारेमा चर्चा गर्दछौँ। अब व्याकरणीय नम्बरमा नाम र नाम सर्वनाम र भर्बलाई सिङ्गुलर र प्लुरलमा विभाजन गर्न सकिन्छ। नामको सिङ्गुलर प्लुरल हुन्छ, यसै गरी प्रोनाउनको पनि सिङ्गुलर प्लुरल हुन्छ, यसै गरी भर्बको पनि सिङ्गुलर र प्लुरल हुन्छ। यो सिङ्गुलर र प्लुरल, सिङ्गुलर नाउन सिङ्गुलर प्लुरल नाउन, सिङ्गुलर प्रोनाउन प्लुरल प्रोनाउन, अनि सिङ्गुलर भर्ब प्लुरल भर्बको बारेमा जानकारी दिने विषय चाहिँ नम्बर हो। नम्बर अर्थात् सङ्ख्या भनिन्छ यसलाई, अङ्क पनि भनिन्छ, वचन पनि भनिन्छ यसलाई, एक वचन बहुवचन पनि भनिन्छ। सिङ्गुलर नम्बर भनियो भने एक वचन, प्लुरल नम्बर भनियो भने दुई वचन, अनि सिङ्गुलर नम्बर भनेको ओन्ली वन, एउटा मात्रै बुझाउनेलाई सिङ्गुलर नम्बर भनिन्छ, अनि दुईवटा वा सोभन्दा बढी बुझाउनेलाई प्लुरल नम्बर भनिन्छ। अब यहाँ हेरौँ त, अब काउन्टेबल नाउनको मात्रै सिङ्गुलर नम्बर र प्लुरल नम्बर हुन्छ। काउन्टेबल नाउन्स ह्याभ द क्यापेसिटी अफ फर्मिङ प्लुरल नम्बर, काउन्टेबल नाउनको मात्रै प्लुरल बनाउन सक्ने क्षमता हुन्छ, अनकाउन्टेबल नाउनको प्लुरल हुँदैन। यहाँ हेरौँ, बोइको बोइज, यो सिङ्गुलर भयो प्लुरल भयो, यहाँ हरू लगाइदिँदा हुन्छ। नेपालीमा बोइ बोइज, काउ काउज, क्याट क्याट्स, म्यान मेन, यसरी चाहिँ सिङ्गुलर र प्लुरल हुन्छ। अनि यसै गरी अब जस्तो यी शब्दहरू हेरौँ, यो ब्लड, गोल्ड, हनी, आइरन, मिल्क, वाटर छन्, यो अनकाउन्टेबल नाउन हो, यो मेटेरियल नाउन अन्तर्गतको नाम हो, त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ प्लुरल नम्बर हुँदैन। अब यसै गरी बहुवचन कसरी निर्माण हुन्छ त भन्ने सन्दर्भमा, अब हामी पहिला सुरुमा हामी नाउनलाई कसरी बहुवचन बनाउन सकिन्छ भनेर हेर्छौँ। यदि जेनरली एफ सफिक्स इज एडिड टु द सिङ्गुलर नम्बर टु फर्म इट्स प्लुरल नम्बर, कुनै सिङ्गुलर नम्बर एक वचनको नाम छ भने सामान्यतया त्यो नाममा एस सफिक्स भनेको प्रत्यय, एफ एस प्रत्यय लगाएर त्यसलाई प्लुरल बनाउन सकिन्छ। जस्तै हेरौँ, चेयरको चेयर्स, डगको डग्स, गडको गड्स, पेनको पेन्स, फोटोको फोटोज, सामान्यतया यस सफिक्स लगाएर, सफिक्स भनेको प्रत्यय, प्रिफिक्स भनेको उपसर्ग, एफ यस सफिक्स लगाएर नामलाई प्लुरल बनाउन सकिन्छ। जस्तो नामहरू यदि यसमा, यदि नाम यसमा, एसएसमा, सिया एसएचमा, सिएचमा, एक्समा र जेडमा अन्त्य हुनेछन् भने, यदि कुनै नाम शब्दको अन्त्यमा एस आएको छ, डबल एस आएको छ, एसएच आएको छ, सिएच आएको छ, एक्स आएको छ र जेड आएको छ भने, ती शब्दहरूलाई प्लुरल बनाउन सामान्यतया ती शब्दको अन्त्यमा इएस थपिन्छ। हेर्नुहोस्, एएसएच आर्कमा आर्किज, एटलसमा एटलसिज, अब यसरी चाहिँ ब्याचमा ब्याचिज, बिचमा बिचिज, बेन्चमा बेन्चिज, बक्समा बक्सिज, बन ब्रान्चमा ब्रान्चिज, ब्रसमा ब्रसिज, बसमा बसिज, बुसमा बुसिज। हामीले यति बुझ्नु पऱ्यो कि जुन शब्दको, जुन नामको अन्त्यमा यास आएको छ, डबल यास, एसएस आएको छ, सिएच आएको छ, एसएच आएको छ, अनि एक्स आएको छ, अनि जेड आएको छ भने, ती नामलाई प्लुरल बनाउन सामान्यतया इएस थपेपछि हुन्छ। यहाँ हेर्नुहोस् त, जेड आएको छ, सिएच आएको छ, यास, डबल यास, एसएच, या डबल एक्स, एक्स, डबल एसएच, एसएच, अक्स, एफएक्स, फक्स, एक्स आएको छ, यी नामहरू सबैलाई प्लुरल बनाउनको लागि इएस थपेर प्लुरल बनाइएको छ। यसै गरी यहाँ पनि त्यस्तै छ, यास छ, एसएस छ, सिएच छ, एसएस छ, एसएस सिएच, एसएस एसएस डब्लु एस, जेड एक्स छ, यिनीहरू सबैलाई प्लुरल बनाउनको लागि एस थपिएको छ। यसै गरी यहाँ हेरौँ, एसटिआइसिएच, स्टिच, ट्याक्स, टोपाज, वाच, यिनीहरूलाई प्लुरल बनाउन एस थपिएको छ। हामीले यति बुझ्नु पऱ्यो, जुन नामको अन्त्यमा एस छ, डब्लु एस छ, एसएच छ, सिएच छ, अनि एक्स छ, जेड छ भने ती शब्दहरूलाई प्लुरल बनाउनको लागि इएस थप्नु पर्दछ। अब यदि सिएचको प्रोनाउन्सिएसन क हुनेछ भने चाहिँ एस मात्रै थप्दाखेरि पनि त्यसको प्लुरल हुन्छ, इपिओसिएच इपोक हुन्छ, इपोक हुन्छ, इपोच हुँदैन, इपोक हुन्छ, एमओएनएरसिएच मोनार्क हुन्छ, एसटियुएमएसिएच इस्टोम्याक क हुन्छ, यसको क हुन्छ उच्चारण,
स्टोम्याक स्टोम्याक चाहिँ हुँदैन, स्टोम्याक हुन्छ, मोनार्क चाहिँ हुँदैन, मोनार्क मोनार्क हुन्छ, इपो इपो चाहिँ हुँदैन, इपोक हुन्छ। त्यसकारण यदि कुनै शब्दको अन्त्यमा सिया चाहिएको छ र त्यसको उच्चारण क छ भने त्यहाँ चाहिँ यस मात्रै थपेर त्यो शब्दलाई प्लुरल बनाउन सकिन्छ। अब यदि कुनै नाम, अब हामीले अघि यसभन्दा अगाडि चाहिँ यास यसएस अनि सिएच एसएच एक्स र जेड अन्तिममा हुने नामलाई कसरी प्लुरल बनाउन सकिन्छ भन्ने कुरा हेऱ्यौँ। अब कुनै नामको अन्त्यमा कन्सोनेन्ट प्लस ओ आएको छ भने पनि तिनीहरूमा इएस थपेर प्लुरल बनाउनु पर्ने हुन्छ। जस्तै सिएआरजिओ कारको कन्सोनेन्ट प्लस ओ आएको छ भने यहाँ हेर्नुहोस् त, जी प्लस ओ, एच प्लस ओ, या आर प्लस ओ, जी प्लस ओ, टी प्लस ओ, यहाँ कन्सोनेन्ट प्लस ओ आएको छ। त्यसकारण यी शब्दहरूलाई प्लुरल बनाउन लागि इएस थपेर प्लुरल बनाइएको छ। अब यहाँ हेर्नुहोस्, यहाँ पनि त्यस्तै छ, यहाँ टिओ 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 यहाँ हो, यो कन्सोनेन्ट प्लस ओ आएको छ, त्यसकारण इएस थपेर यसलाई प्लुरल बनाइएको छ यी शब्दहरूलाई। अब यसै गरी द फलोइङ नाउन्स अल्सो ह्याभ दि कन्सोनेन्ट प्लस ओ इन, बट दे ओन्ली टेक्स यस टु फर्म प्लुरल। अब यी नामको अन्त्यमा चाहिँ फेरि चाहिँ कन्सोनेन्ट प्लस ओ नै आएको छ। हेर्नुहोस्, क्यासिनो, सेलो, डाइनामो, किलो, मेमो, फोटो, पियानो, सोलो आएको छ, कन्सोनेन्ट प्लस ओ आएको छ, तर यिनीहरूलाई प्लुरल बनाउन चाहिँ यस मात्रै थपेर प्लुरल बनेको छ, यस थप्नु परेन। यसै गरी अब भवेल प्लस ओ आएको छ भने, यदि कुनै नामको अन्त्यमा भवेल प्लस ओ आएको छ भने कुकु, पोर्टफोलियो, रेडियो, रेसियो, स्टेरियो, स्टुडियो, अब यी शब्दहरूमा भवेल प्लस ओ आएको छ, भवेल प्लस ओ आएको छ भने ती शब्दको अन्त्यमा यस मात्रै थप्दाखेरि प्लुरल बन्दछ। यसै गरी अब कुनै शब्दको अन्त्यमा कन्सोनेन्ट प्लस वाई आएको छ भने आई वाईलाई आईमा चेन्ज गरेर इएस थपेर प्लुरल बनाइन्छ। एआरएम आर्मी आर्मिज, यहाँ हेरौँ, बेबी बेबिज, बेकरी बेकरिज, क्यान्डी क्यान्डिज, चेरी चेरिज, सिटी सिटिज, कम्पनी कम्पनीज, कपी कपिज, कन्ट्री कन्ट्रिज, डिक्सनरी डिक्सनरिज। अर्थात् कुनै शब्दको अन्त्यमा कन्सोनेन्ट प्लस वाई आएको छ भने त्यो वाईलाई आईमा कन्भर्ट गरेर, परिवर्तन गरेर इएस थपेर त्यसको प्लुरल बनाइन्छ। त्यस्तै गरी फेमिली फेमिलीज, फ्लाई फ्लाइज, लेडी लेडिज, न्यानी न्यानिज, पार्टी पार्टिज, पेनी पेनिज, स्पाई स्पाई स्पाइजी स्पाइसिज, स्टोरी स्टोरिज। अब कुनै शब्दको अन्त्यमा भवेल प्लस वाई आएको छ भने त्यसलाई प्लुरल बनाउनको लागि यस मात्रै थपेर हुन्छ। कन्सोनेन्ट प्लस वाई आएको छ भनेदेखि वाईलाई आईमा परिवर्तन गरेर इएस थप्नु पर्यो, तर भवेल प्लस वाई आएको छ भने केही चेन्ज नगरिकन यस मात्रै थपेर त्यसको प्लुरल बनाउन सकिने भयो। बोय बोइज, एटर्नी एटर्निज, डङ्की डङ्कीज, डे डेइज, कि किज, मङ्की मङ्कीज, टोय टोइज, भ्याली भ्यालिज। यसरी अब कुनै शब्दको अन्त्यमा याफ याफी आएको छ भने याफ वा याफीलाई भीमा परिवर्तन गरेर इएस थपेर प्लुरल बनाइन्छ। सिएएलएफ काल्फ, यहाँ हेर्नुहोस्, सिएएलएफ काल्फ छ, यो याफलाई भीमा परिवर्तन गरेर इएस थपिएको छ, काल्फ्स। एचएलएफ हाफ छ, हाफ्स, हुफ छ, हुफ्स, नाइफ छ, नाइफ्स, लिफ छ, लिफ्स, लाइफ छ, लाइफ्स। यसरी परि बहुवचन बनाउन सकिन्छ, प्लुरल बनाउन सकिन्छ। लोप्स लोप्स, अनि सेल्फ सेल्फ्स, सेफ सेफ सेफ्स, अनि सेल्फ सेल्फ्स, थिफ थिफ्स, वाइफ वाइफ्स, उल्फ उल्फ्स, यसरी परिवर्तन प्लुरल बनाउन सकिने भयो। अब कुनै यी तलका यी नामहरूको अन्त्यमा याफ छ तर तिनीहरूको प्लुरल बनाउँदाखेरि यस मात्रै थपेर बनाइन्छ। सियाच याफ चिप्स, क्लिप्स, प्रुफ्स, रुफ्स र स्टाफ्स, यसरी पनि बहुवचन बनाउन सकिने भयो। अब यी नामहरू छन्, यी नामहरू यी नामहरूमा यसरी प्लुरल बनाउन सकिने भयो। यी नाम यी तल दिएका नामहरूको अन्त्यमा युएस आएको छ भने त्यसलाई आईमा परिवर्तन गरेर, युएम अर्थात् ओएन आएको छ भने एमा परिवर्तन गरेर, एक्स आएको छ भने सिएसमा परिवर्तन गरेर यिनीहरूको प्लुरल बनाउने भयो। अलम्नस
अलम्नस छ, अब यसलाई चाहिँ यो युएसलाई आईमा परिवर्तन गरेर अलम्नाई गरियो, एपेन्डिक्स, एपेन्डिसिज, अकुरियम, अकुरिया, ब्याक्टेरियम, ब्याक्टेरिया, ब्याक्टेरिया भन्छन् मान्छेले, त्यो प्लुरल भनिराखिएको हुन्छ, यसको सिङ्गुलर चाहिँ ब्याक्टेरियम हुन्छ, क्याक्टस, क्याक्टी, यसरी चाहिँ अब यहाँ हेरौँ त युएसलाई आईमा परिवर्तन गरिएको छ, यो युएसलाई आईमा परिवर्तन गरिएको छ, यो युएमलाई यो युएमलाई एमा परिवर्तन गरिएको छ, यहाँ हेर्नुहोस् युएमलाई एमा परिवर्तन गरिएको छ, त्यसै गरी यो याक्सलाई चाहिँ इएसमा सिएसमा परिवर्तन गरिएको छ, यसरी गरिएको छ। अब यसै अनुसार यहाँ ओएन आएको छ, ओएनलाई एमा परिवर्तन गरिएको छ, युएम आएको छ, युएमलाई पनि एमा परिवर्तन गरिएको छ, युएम आएको छ, यसलाई डाटा डाटम हुन्छ डाटा, अनि फोकसलाई युएसलाई फोकी गरिएको छ, अनि फोरम फोरा, फङ्गस फङ्गी, त्यसपछि हिपोपोटामस हिपोपोटामी, इन्डेक्स इन्डिसिज, लोकस लो लौ लौसी लोकी, म्याट्रिक्सलाई म्याट्रिसिज, यसरी चाहिँ यो नियमअनुसार युएसलाई आईमा परिवर्तन गरेर युएम अर्थात् अनलाई एमा परिवर्तन गरेर एक्सलाई सिइएसमा परिवर्तन गरेर पनि नामको प्लुरल बनाउन सकिन्छ। यहाँ त्यही उदाहरणहरू यहाँ अरू दिइएको छ, युएम छ, यो युएमलाई एमा परिवर्तन गरिएको छ, हेर्नुहोस् यो युएमलाई एमा परिवर्तन गरिने यो युएम यहाँ पनि, अनि न्युक्लियस छ, यो न्युक्ली छ, अक्टोपस छ, अक्टोपी छ, ओभम छ, ओभा छ, फेनोमेनन छ, फेनोमेना, रेडियस छ, रेडी, स्टिमुलस स्टिमुली, सिलेबस सिलेबी, अल्टिमेटम अल्टिमेटा, यसरी चाहिँ हामीले प्लुरल बनाउन सकिन्छ। अब इन्डिङ सम नाउन्स इन्डिङ इन इइआइएस इजमा जुन नामको अन्त्य भएको छ, जुन नामको अन्त्यमा आइएस छ, ती नामहरूलाई त्यो आइएसलाई चाहिँ इएसमा परिवर्तन गरेर प्लुरल बनाउनु पर्छ। एनालाइसिस, यहाँ हेर्नुहोस् यो आइएसलाई चाहिँ इएसमा परिवर्तन गरेको छ, एक्सिस, यो आइएसलाई इएसमा परिवर्तन गरिएको छ, बेसिस, बेसिसलाई इएसमा परिवर्तन गरेको, क्राइसिस, अनि डायग्नोसिस इलिप्सिस, यसरी यो आइएसलाई जुन नामको अन्त्यमा आइएस आएको छ त्यो आइएसलाई इएसमा परिवर्तन गरेर प्लुरल बनाउन सकिन्छ। त्यही उदाहरणहरू यहाँ पनि दिइएको छ, यहाँ थेसिसलाई थेसिस यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब यसै गरी जुन कम्पाउन्ड नाउन आएको छ, कम्पाउन्ड नाउन चाहिँ हाइफनले जोडेको छ भनेदेखि त्यो पहिलो शब्दलाई चाहिँ मा यस थपेर त्यसलाई प्लुरल बनाउन सकिन्छ, ब्रदर्स इन ल ब्रदर्स इन ब्रदर इन ल ब्रदर्स इन ल डटर इन ल डटर्स इन ल फादर इन ल फादर्स इन ल यसरी प्लुरल बनाउन सकिन्छ। द फलोइङ नाउन्स आर प्लुराइज इरेगुलरली, अब यहाँ हेर्नुहोस् यी नामहरू चाहिँ को चाहिँ प्लुरल बनाउने कुनै रेगुलर नियमित तरिका कुनै नियम छैन, नियम बेगरै यिनीहरू प्लुरल हुन्छ। चाइल्डको चिल्ड्रेन, फुटको फिट, गुजको गिज, लाउसको लाइस, म्यानको मेन, माउसको माइस, अक्सको अक्सन, पर्सनको पिपुल पर्सन्स, टुथको टिथ, वुमनको वुमेन, यिनीहरूको नियम बेगरै यिनीहरू बनेका छन्। अब जुन नाउनको अन्त्यमा एमएन आएको छ तिनीहरूको प्लुरल बनाउँदाखेरि एमएन गरेर बनाइन्छ, जेन्टलम्यान जेन्टलम्यान, पुलिसम्यान पुलिसम्यान, पुलिस वुमन पुलिस वुमेन, पोस्टम्यान पोस्टम्यान, यसरी गरिन्छ। अब यी नामहरूको चाहिँ सिङ्गुलर र प्लुरलमा एउटै चाहिँ प्रयोग हुन्छ, यिनीहरूको प्लुरल न प्लुरल हुन्छ न सिङ्गुलर हुन्छ। एयरक्राफ्ट एयरक्राफ्ट, ब्यारेक्स ब्यारेक्स, डियर डियर, फिस फिस, ग्यालोज ग्यालोज, मिन्स मिन्स, यिनीहरूको चाहिँ अब यी सिप सिप, स्पेसिज स्पेसिज, ट्राउट ट्राउट, मुज मुज, अफ स्प्रिङ अफ स्प्रिङ अफ स्प्रिङ, सालमन सालमन, यसरी प्लुरल गरिन्छ। अब यसै गरी अब केही नामहरू प्लुरल जस्तो देखिन्छ तर तिनीहरू सिङ्गुलर अर्थमा तिनीहरूको प्रयोग भएको हुन्छ, एथलेटिक्स खेलकुद कसरत व्यायाम, इकोनोमिक्स इथिक्स, जिम्नास्टिक्स म्याथमेटिक्स, यिनीहरू चाहिँ हेर्दा प्लुरल जस्तो देखिन्छ तर तिनीहरूको प्रयोग चाहिँ सिङ्गुलरको रूपमा भएको हुन्छ, मेकानिक्स न्युज फिजिक्स पोलिटिक्स स्ट्याटिस्टिक्स, यिनीहरू हेर्दा प्लुरल जस्तो देखिन्छ अन्तिममा यास लागेको तर यिनीहरू सिङ्गुलरको रूपमा प्रयोग भएका हुन्छन्। यी नामहरू चाहिँ फेरि जहिले पनि प्लुरलकै रूपमा प्रयोग हुन्छन्, क्लोथ्स कन्टेन्ट्स ग्लासेस
आउटस्कर्ट्स सिजर्स यिनीहरू चाहिँ प्लुरलको रूपमा प्रयोग भएका हुन्छन्। नम्बर अफ प्रोनाउन, अब हामीले नाउनको प्लुरल सिङ्गुलर प्लुरल हेऱ्यौँ, अब फेरि हामीले चाहिँ नम्बरको होइन प्रोनाउनको सिङ्गुलर र प्लुरल हेर्छौँ। अब यो सिङ्गुलर र प्लुरल बुझ्नको लागि तपाईँहरूले डमी एक्जुलरी पनि एकचोटि हेर्नुपर्ने हुन्छ, भोइस पनि एकचोटि हेर्नुहोस् तपाईँहरूले, टेन्स पनि एकचोटि हेर्नुहोस्, त्यसपछि आएर चाहिँ नामलाई पनि हेर्नुहोस्। तपाईँले नाम हेर्नुहोस्, नाउन भन्ने छुट्टै भिडियो छ, हाम्रै छ। त्यसपछि तपाईँहरूले चाहिँ प्रोपर कमन नाउन एकचोटि हेर्नुहोस्, तपाईँले मेटेरियल र एब्स्ट्र्याक्ट नाउन पनि हेर्नुहोस् र कलेक्टिभ नाउन पनि एकचोटि हेर्नुहोस्, प्रोपर नाउन पनि हेर्नुहोस्। ती च्याप्टरहरू हेरिसकेपछि तपाईँहरूले सिङ्गुलर र प्लुरलको बारेमा क्लियर आइडिया पाउनुहुन्छ। अब अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर त्यो रातो बटनमा क्लिक गरेर त्यहाँ नजिकैको बेल आइकनमा पनि थिचिदिनुहोस्। कारण के छ भने तपाईँहरूलाई उपयोगी सयौँ भिडियोहरू हामी बनाउँदैछौँ, आइरहन्छन्, त्यसकारण ती भिडियोहरू तपाईँले नगुमाउनुहोस् भन्नको लागि चाहिँ हामीले तपाईँहरूलाई त्यो प्रेस गरिदिनुहोस् भन्नेको हो। अब यहाँ हेर्नुहोस् त, पर्सनल प्रोनाउनको सिङ्गुलर प्लुरल कस्तो हुन्छ। अब हि भन्छौँ, हिको प्लुरल दे हुन्छ, यहाँ हिको मिनिङ पनि दिएको छ। हिको हामी ऊ मात्रै भन्छौँ, तर हिको मतलब चाहिँ ऊ पनि हुन्छ, उहाँ पनि हुन्छ, त्यो पनि हुन्छ, हरको उनलाई उहाँलाई हरको पनि प्लुरल देम हुन्छ। हेर्नुहोस् है, हरको प्लुरल देम हुन्छ, हर्सको देयर्स देयर्स हुन्छ, हिमको देम हुन्छ, हिजको देयर देयर्स हुन्छ, आईको उई हुन्छ, इटको दे हुन्छ, इट्सको देयर्स देयर्स देयर देयर्स हुन्छ, मीको अस हुन्छ, माई माइनको आवर आवर्स हुन्छ, सीको दे युको यु योर योर्सको योर योर्स नै हुन्छ। यसरी अब अरू पनि प्रोनाउनको यो रिफ्लेक्सिभ प्रोनाउनको चाहिँ यहाँनिर चाहिँ सिङ्गुलर प्लुरल दिएको छ। हरसेल्फको देम सेल्फ हुन्छ, हिमसेल्फको देम सेल्फ हुन्छ, इट सेल्फको देम सेल्फ हुन्छ, माई सेल्फको आवर सेल्फ हुन्छ, योर सेल्फको योर सेल्फ हुन्छ, यसरी दिएको छ। डिमोन्स्ट्रेटिभ प्रोनाउनको सिङ्गुलर प्लुरल दिसको दिज, द्याटको दोज हुन्छ। यसै गरी नाम र क्रियाको बिचमा विपरीत सम्बन्ध हुन्छ, यो नम्बरको सम्बन्धमा, सिङ्गुलर प्लुरलको सम्बन्धमा। यस सम्बन्धमा हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टमा पनि डिटेलमा चर्चा गरेका छौँ, त्यो च्याप्टर पनि एकचोटि हेर्नुहोला। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि नामको अन्त्यमा यस वा यस लागेको छ भने त्यो नामको अन्त्यमा यदि यस वा यस, यहाँनिर हेर्नुहोस्, यदि नामको अन्त्यमा यस वा यस लागेको छ भने त्यो सिङ्गुल प्लुरल हुन्छ, तर नामको अन्त्यमा यस वा यस लागेको छैन भने त्यो सिङ्गुलर हुन्छ। अब यहाँ हेर्नुहोस्, भर्बको अन्त्यमा यस वा यस लागेको छ भनेदेखि त्यो सिङ्गुलर हुन्छ, तर भर्बको अन्त्यमा यस वा यस लागेको छैन भने त्यो प्लुरल हुन्छ। यहाँ हेर्नुहोस् त, भर्ब सिङ्गुलर हुँदा यस वा यस हुन्छ यसको अन्त्यमा, तर नाम प्लुरल हुँदा यसको अन्त्यमा यस वा यस हुन्छ। अब यसै गरी नामको अन्त्यमा यस वा यस छैन भने सिङ्गुलर हुन्छ, तर भर्बको अन्त्यमा यस वा यस छैन भने त्यो प्लुरल हुन्छ। यसरी सिङ्गुलर र प्लुरलको सम्बन्धमा नाम र भर्बको बिचमा, नाउन र भर्बको बिचमा ठिक उल्टो सम्बन्ध छ। ल यहाँ हेरौँ, अब सिङ्गुलर यहाँ काउ छ, बुवाई, गर्ल, हाउस, बक्स, टाइगर छ, यी नामहरूमा को अन्त्यमा यस वा यस लागेको छैन, त्यसकारण यिनीहरू सिङ्गुलर छन्, यिनीहरू सिङ्गुलर छन्, यस र यस छैन, यिनीहरू सिङ्गुलर छन्। अब यहाँ भर्ब छन्, गोज, कम्स, इट्स, स्लिप्स, रिड्स, वाक्स, यिनीहरूमा यस वा यस छ, यिनीहरू चाहिँ सिङ्गुलर छन्। यहाँ यस र यस नहुँदा सिङ्गुलर भयो, यहाँ यस र यस हुँदा सिङ्गुलर भयो, भर्बमा यस र यस हुँदा सिङ्गुलर भयो। अब यसै गरी नाउनमा यस र यस थपेको चाहिँ यहाँ काउज, बोइज, गर्ल्स, हाउसेस, बक्सेस, टाइगर्स, स्नेक्स, यहाँ नाममा यस र यस थपेको छ, यिनीहरू प्लुरल भएका छन्। तर यहाँ भर्बमा यस र यस हटाएको छ, यिनीहरू प्लुरल भएका छन्। जस्तो भर्बको बेस फर्महरू जहिले पनि प्लुरल हुन्छन्, बेस फर्ममा यस वा यस लाग्दैन, यी भर्बहरू प्लुरल छन्। यसरी नाम र भर्बको बिचमा यस वा यसको सम्बन्धमा ठिक विपरीतको सम्बन्ध छ। अब यो बी भर्ब भन्नेलाई पनि हामीले एकचोटि यहाँ रिमाइन्ड गर्नुपर्छ। कारण के छ भने यो इङ्ग्लिस ग्रामरमा बी भर्बको धेरै ठुलो महत्त्व छ।
अब हेरौँ भरको बेस फर्म यहाँ बी भयो, यो बोथ सिङ्गुलर प्लुरल दुवैसँग यसको प्रयोग हुन्छ। त्यसै गरी प्रेजेन्ट फर्म चाहिँ यो भी वान र भी फाइभ चाहिँ प्रेजेन्ट फर्म हो, यो भी वान यसमा आर छ, यो प्लुरल छ। त्यसै गरी भी फाइभ चाहिँ यहाँ एम र इज छ, इजमा यस नै लागेको छ। अब भनेपछि यहाँ भी वान जहिले पनि प्लुरल हुने हो, यहाँ भी वान आर छ, यो प्लुरल छ, अनि एम इज चाहिँ सिङ्गुलर फर्म भयो। अब पास्ट फर्म चाहिँ यहाँनिर चाहिँ पास्ट फर्म सबैको सिङ्गुलर प्लुरल सबैको लागि बराबरी रूपमा प्रयोग हुने हो, तर यो बी भर्बको चाहिँ पास्टमा पनि सिङ्गुलर र प्लुरल दुईवटा फर्म छन्। यो कुरा राम्रोसँग ध्यान दिएर बुझौँ। यसै गरी अब यो डमी अपरेटर डु भर्ब भन्ने छ, यसलाई डमी अपरेटर पनि भनिन्छ। कहीँ यो आफै मेन भर्बको रूपमा प्रयोग हुन्छ, कहीँ एक्जुलरी भर्बको रूपमा प्रयोग हुन्छ, कुनै अर्को क्रियाले चाहिँ नेगेटिभ बनाउन सकेन भनेदेखि त्यो ठाउँमा पनि यो डमी अपरेटर गएर नेगेटिभ बनाइदिने काम गर्छ। अब यो डमी अपरेटर चाहिँ डु डिड र डज चाहिँ डमी अपरेटर हुन्। यसको पनि इङ्ग्लिस ग्रामरमा धेरै ठुलो महत्त्व छ। यो डमी अपरेटर भन्ने बुझिराख्नुहोस्। डु डिड र डज, अब यो डु भिवान भयो, यो भिवान जहिले पनि प्लुरल छ हेर्नुहोस्। अब यो डिओएस डज यहाँ यस लागेको छ, यो भी फाइभ भयो, यो जहिले पनि सिङ्गुलर हुन्छ। अनि यो डिड भी टू भयो, यो जुनसुकै सब्जेक्टसँग पनि लाग्छ भी टू चाहिँ डिड चाहिँ। अब यो ह्याप भर्को पनि धेरै ठुलो महत्त्व छ इङ्ग्लिस ग्रामरमा। बी भर्को, ह्याप भर्को, डु भर्को र मेन भर्बहरू चाहिँ लेक्सिकन वर्ड्सहरू भनिन्छ त्यसलाई, मुख्य शब्दहरू, मुख्य भर्बहरू, तिनीहरूको महत्त्व छ। अब यो ह्याप भर्को हेर्नुहोस् त, ह्याप भर्को प्लुरल फर्म चाहिँ ह्याप भी वान भयो, यसै गरी चाहिँ भी टू ह्याड भयो, यसै गरी भी फाइभ चाहिँ यो ह्याज हो, यो सिङ्गुलर हो, यसको अन्त्यमा पनि यास लागेको छ। अब अघि हामीले भन्यौँ कि नामको अन्त्यमा यास लाग्दा प्लुरल हुन्छ भनेर। यहाँ केही शब्दहरू छन्, यी शब्दहरूको अन्त्यमा यास छ, यी नामहरू हुन्, यी शब्दको अन्त्यमा यास छ, तर यास लागे पनि यी शब्दहरू चाहिँ सिङ्गुलर छन्। मैले तपाईँहरूलाई केही अपवादहरूको बारेमा यहाँ बताएँ, एनालाइसिस, एक्सिस, बेसिस, क्राइसिस, डायग्नोसिस, इलिप्सिस, यी शब्दहरूको अन्त्यमा यास छ, तर पनि यी शब्दहरू चाहिँ सिङ्गुलरको रूपमा प्रयोग हुन्छन्। त्यसै गरी एथलेटिक्स, इकोनोमिक्स, इथिक्स, जिम्नास्टिक्स, म्याथमेटिक्स, मेकानिक्स, न्युज, फिजिक्स, पोलिटिक्स, स्ट्याटिस्टिक्स, अब यी शब्दहरूको अन्त्यमा पनि यास लागेको छ। यी नाम शब्दहरू हुन्, तर यिनीहरू सिङ्गुलरको रूपमा प्रयोग हुन्छन्। अब भर्बको अन्त्यमा चाहिँ यास लागेपछि त्यो सिङ्गुलर हुन्छ भनेर हामीले पढेका थियौँ। तर यी भर्बहरू हेरौँ, ब्लिस, क्रस, डिस्कस, गेस, इम्प्रेस, किस, मिस, पास, यी भर्बहरूको अन्त्यमा, यी शब्दको अन्त्यमा यास लागेको छ, तर यिनीहरू चाहिँ प्लुरल नै हुन्छन्, यी अपवादहरू भए। अब नामको चाहिँ सिङ्गुलर र प्लुरलमा चाहिँ हुने डिफ्रेन्ट मिनिङको बारेमा यहाँ हेरौँ। अब यो एयर छ, एयर कहिलेकाहीँ हामीले यस लाग्दा प्लुरल हुन्छ भनेर भन्छौँ, तर यस लाग्दाखेरि प्लुरल नभएर त्यसले अर्कै मिनिङ दिन्छ। जस्तो एयर छ हावा, एयर्स भनियो भने चाहिँ अफवाह, सेकी, घमण्डी, फुर्ती हुन्छ, ब्लाइन्ड, अन्धो, लापरवाही, विचारिन्छ। ब्लाइन्ड्स भनेको चाहिँ सार्ने खालको झ्यालो, यसलाई भाइजर पनि भनिन्छ ब्लाइन्ड्स भनेर। क्यारेक्टर भनेको चरित्र हो, यो क्यारेक्टर्स भन्दा यसमा यस लाग्दा अक्षर हुन्छ। कन्टेन्ट भनेको सन्तुष्ट, खुसी, राजी हो, कन्टेन्ट्स भनेको विषय सूची हुन्छ। कस्टम भनेको चाहिँ विधि, रीति, प्रथा, परम्परा हो, यो कस्टम्स भनेको चाहिँ भन्सारमा तिर्ने करलाई कस्टम्स भनिन्छ। फोर्स भनेको बल गर्नु, जबरजस्ती हो, फोर्सिज भनेको सैनिक शक्ति। गुड भनेको राम्रो, असर, गुड्स भनेको सामान, आइरन भनेको फलाम, आइरन्स भनेको नेल हत्कडी, म्यानर भनेको तरिका शैली, म्यानर्स भनेको व्यवहार, फिजिक भनेको चिकित्सा शास्त्र, औषधि विज्ञान, फिजिक्स भनेको भौतिक शास्त्र, स्पेक्टेकल भनेको तमासा, रमिता, स्पेक्टेकल्स भनेको चस्मा, वुड भनेको काठ, वुड्स भनेको जङ्गल। अब साथीहरू, यो सबै सामग्री हामीले यो अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। यदि तपाईँलाई यो ग्रामर लिने इच्छा हुन्छ भने तपाईँले यो ठेगाना सम्पर्क राख्न सक्नुहुन्छ। होइन तपाईँलाई पुस्तक घरमै चाहिन्छ भनेदेखि कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना कमेन्ट गरिदिनु होला। तपाईँहरूको पुस्तक, तपाईँहरूलाई चाहिने पुस्तक घरसम्मै आइपुग्दछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच।